आजको चाहिँ यात्रा हाम्रो गुरुङ गाउँसम्म हुन्छ। जसो जिउराइएछ त्यो खुसी लाग्छ। बुद्धका चेलाहरू। हेलो अनि नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। आज फेरि पनि मैले नयाँ दिन अनि नयाँ ब्लग लिएर आइसकेको छु र आजको हाम्रो ब्लगिङ चाहिँ हामी जाँदैछौँ गुरुङ गाउँ मोटो ब्लगिङ प्लस हामी चाहिँ आज यसो गुरुङ गाउँ घुमिदिउँ न होइन, धेरै भयो नघुमेको गुरुङ गाउँ, तपाईँहरूलाई पनि देखाइदिउँ गुरुङ गाउँको भ्यू कस्तो छ, गुरुङ गाउँमा के छ कस्तो छ होइन। सो लेट्स गो गाइज। ओके गाइज, हामी चाहिँ रेडी भइसक्यौँ। यता चाहिँ मेरो बाइक छ र यता चाहिँ हाम्रो अप्पो भेनाको बाइक छ। आज चाहिँ हाम्रो रोल्पामा चाहिँ माओवाडीको के जुलुस हो कि के छ, त्यही भएर गाडीहरू टन्नै आएको छ यार। लिबाङ बजार पुरै भरेर आउँछ आज गाडीले। गाइज हामी चाहिँ अब निस्किन्छौँ, सो अन्तिमसम्म हेरिदिनु होला। ओके लेट्स गो। मजाको घाम लागेको छ। ओके गाइज, हामी चाहिँ अब हाम्रो गुरुङ गाउँको यात्रा चाहिँ सुरु भइसक्यो गाइज है। हेर्न सक्नुहुन्छ एकदम मजाको घाम लागेको छ। हाम्रो चाहिँ अब आजको चाहिँ यात्रा हाम्रो गुरुङ गाउँसम्म हुन्छ। गुरुङ गाउँमा गएर चाहिँ अब बुद्धको स्ट्याचु अनि गुरुङ सामुदायिकको होमस्टे अनि त्यहाँ चाहिँ ग्राउन्ड पनि छ अरे भन्ने खबर छ। अनि कस्तो रहेछ गुरुङ गाउँ, अनि ट्याक्क गएर चाहिँ अब लिबाङको भ्यू पनि राम्रो आउँछ। लिबाङतिरको यता जस्तै अब सिटिबिटी कलेज माथि मेबाङतिरको रेउगातिरको पनि आउँछ। दामी आउने भएर चाहिँ कस्तो रहेछ एकचोटि गइदिउँ न त भ्लग सलग बनाएर भन्ने कुरा हो। त्यही हो। अनि आज चाहिँ अनि हाम्रो नेकपा माओवादीको पनि विशाल प्रदर्शन रहेछ। अनि त्यो लिबाङमा रोल्पा नगरपालिका लिबाङमा, अनि त्यो चाहिँ कति छन् त आज 3000 जनता भनेर खान, त्यसको पनि भ्लग बनाउने। त्यही छ 3000 जनता। हाम्रो 3000 जनता चाहिँ रोल्पाका चाहिँ नेकपा माओवादीहरू चाहिँ त्यहाँ आम भेला छ अरे। त्यही त्यो पनि कति रहेछ यसो लुक्स हानेर चाहिँ हामी चाहिँ माथि गुरुङ गाउँसम्म गएर गुरुङ सामुदायिकमा होमस्टेहरू सब भ्यूहरू दामी माथि गुरुङ गाउँ ढह भन्ने ठाउँमा गएर चाहिँ हामी आज हाम्रो यात्रा त्यहाँसम्म हुन्छ हाम्रो भ्लग चाहिँ। ब्रदर तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ त? अब भनेर सकिन्न, साध्य छैन यहाँ। हेर्दैछु अब गएर बिहानै झरेको सबभन्दा फर्स्टमा जाम भनेर भन्ने त होइन र हो, त्यही भएर त जाम भनेको एक बेला पुरै होला नि होइन। यस। अनि जितान साहब कन्फिडेन्ट लेभल ओभर छ, कुरै नगरौँ। वहाँ गएपछि रमाइलो गर्नुपर्छ, द्याट्स इट हो नि। ल हामी चाहिँ अब लिबाङ हुँदै गुरुङ गाउँ पुग्छौँ। सो त्यहाँसम्मको हाम्रो यात्रा कस्तो हुन्छ हेरिदिइराख्नु होला। ओके गाइज, लेट्स गो। हाम्रो अगाडि केटाहरू ल ओए आऊ। आज चाहिँ हाम्रो हिरो अगाडि गयो। गाडीहरू पुरै जान्छ, हेर्न सक्नुहुन्छ गाइज है। माओवाडी हिँडेपछि त के हो, पुरै बाटो जाम हुन्छ के हो। ओहो गाडी आयो यार।
जुलुस गइसक्यो कि हामी अगाडि सात तालदेखि जुलुस सुरु थियो गइसक्यो कि अगाडि अनि बाइकमा देखियो तलबाट चाहिँ पुरै भिड छ मान्छेको ओहो मान्नुबाट पनि पुरै जाम रहेछ यार अरूले नभयो नि माओवादी चाहिँ हिँड्छ रोल्पामा है कहाँको गाडी रोल्पाको काठमाडौँले पुरै हाम्रो प्रदर्शन रोड पुरै कभर गरिरहेको छ यो चाहिँ हाम्रो माओवादीको आज प्रदर्शन हो छन् मान्छे तन्नै छन् तलतिर जानु नदेला नि यहाँ पनि तलतिर बन्द भइरहेको रे छैन होला नि ए अस्ति त यहाँ पो देखिरहेको छ त यार ओहो हो रोल्पाको लिबाङ टुडी खेलमा सम्पूर्ण रोल्पाली जनताहरू यसरी देख्न सकिन्छ माओवादीको प्रदर्शनमा हाम्रो नेताजीहरू विभिन्न प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था हामीले चाहिँ अहिले यहाँ नास्ता सास्ता खायौँ हाम्रो केटाहरू पनि आइसके यो डाँडा गुरुङ गाउँ यो डाँडामा जाँदैछौँ सो लेट्स गो गाइज हामी चाहिँ कहाँ पुग्यौँ चाहिँ खान अहिले पिटी खोला ए लहरी खोलाको पुलमा हामी छौँ अहिले गाइज ल यहाँदेखि चाहिँ हाम्रो अफरोड सुरु हुन्छ यतातिर चाहिँ हाम्रो पेटी खोला जान्छ र यो यहाँदेखि हाम्रो गुरुङ गाउँ चित्रीकोट हुँदै गुरुङ गाउँ जान्छ गाइज है अब चाहिँ हाम्रो पुरै अफरोडिङ छ एकदम अफरोड बाटो केटाहरूले धुलो उडाउँछन् कि अनि जस्तै पार्ने भयो त हामीलाई त यार त केटोले अगाडि जानुपर्छ यार धुलो उडाउँछन् केटाहरूले अब मङ्सिर पुसमा हुन्छ पुस 15 मा हुन्छ गाउँ गुरुङ हो त बाटो छैन क्या हो छुट्टिनु पऱ्यो क्या यार बाटो त हामीलाई त यार
बाटो छैन के साइड साइड छिर्छ क्या हो ल गइन्छ अब अगाडि झन्डै लड्यो यार त्यो चाहिँ हाम्रो तित्रीकोटको गाई छ है होइन ध्यान अनि तित्रीकोटमा पनि दामी घर हाल्दो रहेछ त यार यहाँ नगरपालिकाभरि जहाँसम्म लाग्छ गुरुङ गाउँ चाहिँ गुरुङ गाउँको चाहिँ अलि एक किसिमकै छ कि नगरपालिकाहरूमा मात्रै हो नि गुरुङ गाउँ माडीचौर चाहिँ एक्टिभ नै छन् हामी हेर्दा हेर्दै बनेको चिज हो नि ओ ओहो बाटो पुरै चिप्लो भएर छ यता अन्त यार सिटले गर्दा होइन अनि टायर राम्रो होला नि टायर ग्रिप छ अरे दाउ पुग्नलाई पुग्न त यहाँदेखि चाहिँ हाम्रो ग्राउन्ड जान्छ क्या यो बाटो चाहिँ कहाँ जान्छ नि यो बाटो उता कतातिर जान्छ यार यो बाटो पाना यो चाहिँ हाम्रो गुरुङ गाउँको ग्राउन्ड है गाइज ऊ माथिको चाहिँ यो स्टेज हो नि अनि यो चाहिँ हाम्रो गुरुङ होमस्टे ल गाइज हामी चाहिँ फाइनल्ली गुरुङ गाउँ पुगिसक्यौँ यो चाहिँ हाम्रो गुरुङ गाउँको ग्राउन्ड हो फुटबल ग्राउन्ड हाम्रो यतातिर स्टेजहरू छ अनि यो साइडमा चाहिँ ट्याक्क मिलाएर टोइलेटहरू छ ट्याक्क बस्नलाई छ हामी चाहिँ यहाँ पुगिसक्यौँ र यो चाहिँ हाम्रो भित्र होमस्टे हामी चाहिँ ट्याक्क तपाईँहरूलाई अब होमस्टे भित्र छिरेर देखाउने छौँ के कस्तो छ यहाँदेखि कस्तो दृश्य देखिन्छ कहाँ कहाँको दृश्य देखिन्छ होइन कस्तो भयो बाटो कस्तो थियो दामी थियो नि कस्तो भयो त्यो साफ बवाल भयो नि बवाल भयो होइन बाटो अलिअलि चिप्लो रहेछ अझै हेर्नु बाँकी छ बुद्धो स्ट्याचु जानु बाँकी छ बुद्धो स्ट्याचु चाहिँ उठे माथि छ है अहिले पछि हामी त्यहाँ पनि देखाउँछौँ माथि जङ्गलमा छ जोस् कस्तो भयो भाइ भाइ यात्रा कस्तो भयो दामी भयो यार र हाम्रो भाइले यहाँ राइड गरेर आएको छ नि हाम्रो भाइ चाहिँ राइडर कस्तो भयो भाइ चिक्कल दाइ हजुर कस्तो भयो बाटो बाटो एकदमै स्वर्ग पुग्ने जस्तो रहेछ सर्टकट बाटो रहेछ एकदम माथि जानुलाई जसो जिउराइए छ त्यो खुसी लाग्छ अहिले आएर चाहिँ रमाइलो लागेछ फेरि रमाइलो लाग्छ नि अब हामी के गर्दैछौँ भित्र जाँदैछौँ होइन होमस्टे भित्र सब कस्तो भयो बबाल बबाल हामी अफरोड बाटो थियो चिप्लो थियो अलिक गाह्रो भयो तर मजा आयो जति गाह्रो त्यति मजा ओ हामीलाई त्यही त चाहिएको होइन अस्मिन दाइ के छ सत्ताजुट के छ हालखबर ल जाम न त भित्र हाम्रो ल यो चाहिँ हाम्रो गुरुङ गाउँको होमस्टे है अरे हामी पाहुना हो यार हामीलाई यतिकै दिइहाल्छ नि बर्या हो कि सिट हो कि के हो ए हो र होइन होला मोटर जस्तो लाग्यो मलाई मोटर ट्याङ्कीहरू होला नि होइन चाइनिज डुबा हो सर घुमाइदिउँ न
एउटा यहीँ गुरुङगाउँको मान्छे भएपछि भित्र रुम पनि हेर्ने यो होइन रुम सुम के कस्तो रहेछ होइन यो पल्सा आएर सुटिङ गरेको ठाउँ अरे पल्सा पल्सा आएर हो र के यार हो यार अस्ति होइन 4 सालको मेलामा हो के वर्षाको मेलामा हो मेला यो चाहिँ गुरुङगाउँको हाम्रो होमस्टे र हाम्रो यो चाहिँ हाम्रो डाँडा काँडाहरू दामी देखिरहेको छ चाहिँ बस्नको लागि च्यात्त मिलाएर बस्नको लागि छ ऊ पारि भ्यू टावर पनि देखिरहेछ है ऊ यो हाम्रो भ्यू टावर ऊ त्यो चाहिँ हाम्रो लिबाङ बजार यहाँदेखि देखिँदो रहेछ हामी चाहिँ फाइनल्ली यो गुरुङगाउँको होमस्टे भिजिट गरेर भर्खर निस्क्यौँ अब यहाँदेखि चाहिँ हामी माथि भएको यो बुद्ध स्ट्याचु छ अरे माथि डाँडामा त्यहाँ चाहिँ जानु लाग्छौँ सो तपाईँहरूलाई देखाउनेछौँ बुद्ध स्ट्याचु कस्तो छ होइन गुरुङगाउँमा म पनि अहिलेसम्म देखाएको छैन तलदेखि चाहिँ बाटो जान्छ अरे तलदेखि तल भएर जाने हो हामी चाहिँ सो लेट्स गो गाइज चाहिँ ल गाइज हामी चाहिँ तलदेखि ट्याक्क घुमेर अब बुद्धको स्ट्याचुमा जाँदैछौँ सो लेट्स गो गाइज जाम हाम्रो गेट त्यही त होइन अनि ट्याक्क डाँडामा दामी बुद्धको स्ट्याचु चाहिँ दामी बनाइदिएको रहेछ नि यहाँ जानेछन् भाइले दामी बनाएर छ नि तर फिनिसिङ चाहिँ मूर्तिको होइन यार क्या म मुस्कान दिएको यार हामीलाई देखेर यार थ्याङ्क यू सो मच यार भन्ने केटा हो नि बुढो तर यार यो त केटी जस्तै बनाइदिएछ नि यार नि मेकअप हान्ने हेर त हाम्रो बुद्धका चेलाहरू ओहो आहा बुद्धिज ओके गाइज फाइनल्ली हामी चाहिँ यो बुद्धको स्ट्याचु पनि भिजिट गरेर फर्किसक्यौँ सो अब चाहिँ हामी घरतिर फर्किन लाग्यो हामी यहाँदेखि चाहिँ अब घरतिर फर्किन्छौँ सो अहिले मोबाइलमा चार्ज सार्ज पनि छैन सो आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु सो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक कमेन्ट अनि सब्सक्राइब चाहिँ गरिदिइराख्नु होला सो ओके गाइज लेट्स गो अब चाहिँ अर्को भिडियोमा भेटौँला है त गाइज ल